क्या रे राम साहब बन रहा था और क्यों था कौन ले मैं समझे तो स्कूल जानु पर्छ भनेको मान्नु कि नमान्नु नमान्नु भनेको नमान्नु भनेको फिर भाँडे नि छिटो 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 भन्दैछु छिटो खुसी सुन जाने कि नजाने गोली मार्नुहुन्छ त हुन्न भन्नु होइन खुसीले त गोली मार्नुहुन्न भनेछ के नमार खुसीले नमार्ने अरे श्रीमत उसको कान्छा कान्छे बुवा पनि जान लाग्नु भएको छ Oh God.